Hello and namaste everyone, it's your boy Binay Tamang back with a new video again. Hope you all are doing good. Hey, it's been a while, like always. जहिले नि भने जस्तै धेरै टाइम भइसक्यो है. जस्ट म चाहिँ फलोअपको लागि भनौँ काइन्ड अफ अब के छ कस्तो छ भनेर धेरै नै भइसक्यो 5-7 महिना भइसक्यो. त्योभन्दा अगाडि नै भनेकै थिएँ है अब मेरो भिडियो कन्टिन्यू हुन्छ भनेर. But sorry guys, I can't do that because of my own problems. अब यो आज भिडियो आयो फेरि कहिले आउँछ आई डोन्ट नो हैन. अनि यसो युट्युबमा हल्का फुल्का भिडियो चाहिँ अपलोड गरिराख्नुपर्छ भनेर है. आज यसो टोलमा निस्केको म पनि धेरै पछि हल्का फ्री भएँ. त्यसले गरेर विदेशी जिन्दगी गाह्रो छ अरे भने नि त्यही हो गाइज. अब आज चाहिँ के भन्दाखेरि like always I am going to go some place, brew some coffee, have some good time, enjoy my moment. But today हल्का रमाइलो, हल्का refreshment because lots of burden हैन, problems छ हुन्छ सबैको. And beside that you have to keep yourself motivated, you have to keep yourself energetic. आफूले भित्रबाट मोटिभेट गर्ने हो. एन्ड फर मी दिस इज माई मोटिभेसन. म चाहिँ हाइक गरिरहेको हुन्छु नेपालमा हुँदाखेरि पनि एन्ड म बाहिर हुँदाखेरि पनि. आई थिङ्क यु गाइज हेभ स मी गोइङ हियर एन्ड देयर. त्यही हो, अहिले म त्यही गरिरहेको छु. एन्ड यु क्यान जस्ट सी द भ्यू एट माई ब्याकग्राउन्ड होइन. ब्याकग्राउन्ड पनि त्यस्तो छ अनि अगाडि पनि यस्तो छ. द साइलेन्ट पिस होइन. आज चाहिँ म अब एउटा लेक छ क्या त्यता मेरो बसेको ठाउँबाट वकिङ 1.5 घन्टा 2 घन्टा. एन्ड आई एम हेडिङ टु द्याट एरिया. कस्तो छ अब यसो गुगलहरूमा हेर्दाखेरि चाहिँ राम्रै छ. लेट्स गो एन्ड चेक इट आउट. ओके गाइज, क्विक अपडेट. इट हेज बिन मोर देन 30 minutes आई थिङ्क. 30 मिनटभन्दा अलिकति धेरै भयो. आई हेभ बिन वकिङ. अनि एज यु क्यान सी बिफोर पहिला सुरु चाहिँ ग्रिनेरी प्लेस थियो, पिच रोड थिएन भनेदेखि अब चाहिँ पिच रोड आएको छ. एज दिस यो चाहिँ अब पिच रोड देखाइरहेको छु गुगल म्यापमा. अनि गुगल म्यापमा टाइम हेर्दाखेरि चाहिँ इट इज सेइङ 50 more minutes है. अनि अघि म जुन बाटो आएँ त्यो चाहिँ कता गएर इन्ड भयो भन्दाखेरि एउटा ठुलो नर्सरी रहेछ. नर्सरीमा गएर इन्ड भयो क्या त्यो चाहिँ. एन्ड द नर्सरी इज भेरी भेरी ब्युटिफुल गाइज. वेल ओके, आई विल बी अपडेटिङ टाइममा. ओके एभ्रिवान, नाउ आई हेभ रिच टु माई डेस्टिनेसन. म चाहिँ आइपुगेँ. आई हेभ रिच टु माई डेस्टिनेसन. म चाहिँ आइपुगेँ यता. खोइ माछाहरू पनि रहेछ. नाइस. दिस इज द भ्यू यताको. एन्ड एज द बर्ड्स आई थिङ्क दिस इज वाटर लिली, समथिङ काइन्ड अफ द्याट. आई डोन्ट नो वाट इज द्याट है, तर वाटर लिली नै होला जस्तो लाग्यो मलाई चाहिँ. क्या आनन्दको ठाउँ, क्या शान्त वाला. डार्क सर्कल होला, डोन्ट माइन्ड. त्यही भएर चस्मा लगाएको. दामी चरा ओइ पौडी खेल्यो त त्यसले त. वाह, यता पसल चाहिँ कता छ भन्ने कुरो हो. ठाउँ त दामी लाग्यो यार मलाई. नाइस पिस खालको आनन्द. ओके गाइस, अब एकछिन म भिडियो बनाउँछु. अब कफी सफी बनाएको भिडियो चाहिँ उता पारीतिर गएर बनाउँछु होला. यहाँ चाहिँ दिन्छ कि दिँदैन थाहा भएन, बट आई विल ट्राई. लेट्स सी वाट विल ह्यापन. स्टे ट्युन्ड. मेरो ब्रुइङ सेसन्स पनि सिद्धियो. अनि इफ यु वान्ट टु चेक आउट द भिडियो, यो ब्रुइङ गरेको चाहिँ म युट्युबमा हाल्दिनँ किनकि मैले सानो रिल्स टाइपको खिचेको होइन. भ्लग भन्दा नि एउटा मात्रै क्यामेरा छ
एउटा मात्रै क्यामेरा हुँदैन मोबाइल होइन, एउटा मात्रै मोबाइल छ। त्यसले गरेर मैले चाहिँ नर्मल क्लिप्सहरू खिचेर इन्स्टाग्राम र टिकटकको लागि बनाएको हो। एन्ड इफ यु वान्ट टु चेक आउट द्याट भिडियो यु क्यान फलो मी अन माई इन्स्टाग्राम एकाउन्ट एन्ड टिकटक एकाउन्ट। आई गो बाई द नेम अफ विनय तामाङ है। अनि हेयर इज द फिनिस्ड प्रडक्ट है, एज यु क्यान सी यस्तो छ। एन्ड अब चाहिँ यो फोहोरहरू सबै प्लास्टिकमा हाल्न लगाएको, प्लास्टिकमा हालेर क्लिन एज यु गो। यहाँ अलिकति फोहोर यता छ, फोहोर यता छ, यति नै हो मेस भनेको, अरू धेरै छैन। मेरो ब्याग्सहरू यता छ, भ्यू पनि एकदमै दामी। अब घरबाट निस्केको अनुसारले हेर्दाखेरि चाहिँ म त्यस्तै निस्केको होला 9:30 बजी निस्केको होला, 9:30 10 भनौँ, 10 11 12 1 अहिले कति बज्यो, लगभग 1 बज्यो जस्तो लागिरहेछ मलाई होइन। 3 घन्टा 4 घन्टा भयो आएको। अब जानलाई 1-1.5 घन्टा या 2 घन्टा म्याक्सिमम् भनौँ न, त्यति लाग्छ। माथि यस्तो राम्रो छ है। जस अहिले नै निस्किनु चाहिँ मन छैन, फेरि अब यता हेरेको पसल पनि बन्दाहरू रहेछ यता। अनि बिहान खासै ब्रेड जाम मात्रै खाएर आएको। अब तलतिर गएर केही खासै चाहिँ खान्छु। जस्ट इन्जोय द मोमेन्ट, ट्रस्ट द प्रोसेस भन्थ्यो होइन। एन्ड लाइक द्याट आई एम ट्रस्टिङ द प्रोसेस। होप फिङ्गर क्रस्ड एभ्रिथिङ विल बी ब्याक टु नर्मल। रेगुलर कन्टेन्ट हाल्नु पाऊँ, रेगुलर भ्लग्स बनाउनु पाऊँ होइन। के भन्ने अरू नथिङ मच टु से। केही भन्न नि आइरहेको छैन, केही बोल्न नि आइरहेको छैन। आई थिङ्क फर टुडे वी विल बी ऱ्यापिङ अप। अब फेरि फर्केको भ्लग त के गर्नु हो र होइन। दिस वाज इट गाइज, यही हो डेस्टिनेसन हाम्रो, यहीँसम्म आएको थियौँ हामी। एन्ड दिस इज इट। दामी। Okay, until and unless keep supporting me, keep watching my vlogs, even if it is not continued in a regular basis ma nabhaye pani, show some love, support. If you like my content you can please share it, and if you have not been subscribed to my channel, click that subscribe button, turn that notification bell on. That's it guys, until and unless, bye bye.